नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा र मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मोमेन्टलाई मोमेन्ट एबाउट एनी आर्बिटरी पोइन्ट ए पनि भन्ने गरिन्छ। र इन्डिभिजुअल सिरिज भनेको यसरी यक्स वान, यक्स टू, यक्स एन, यसरी एनवटा अब्जर्भेसन दिएर सिरिज दिइन्छ भने त्यसलाई इन्डिभिजुअल सिरिज भन्छौँ हामी। र त्यो इन्डिभिजुअल सिरिजमा आर्थ र मोमेन्ट एबाउट एनी आर्बिटरी पोइन्ट एलाई हामी म्यू आर ड्यासले डिनोट गर्छौँ भनेको जनाउँछौँ। र त्यसलाई निकाल्न हामी म्यू आर ड्यास इजिकल्स टु वान बाई एन इन्टु समेसन एक्स माइनस एको पावर आर यो फर्मुलाको युज गर्छौँ, अथवा वान बाई एन इन्टु समेसन डीको पावर आर यो फर्मुला युज गर्छौँ। र यसमा डी भनेको एक्स माइनस ए हो, र एक्स भनेको भेरिएबलको भ्यालु, र ए भनेको आर्बिटरी पोइन्ट, कुनै आर्बिटरी पोइन्ट हामीले लिएको आर्बिटरी पोइन्ट भन्ने बुझ्नुपर्छ। र आरको भ्यालु यसरी हामी 1, 2, 3, 4 लिन सक्छौँ। र यो फर्मुलामा आरको भ्यालु 1 राख्ने भने म्यू वान ड्यास इजिकल्स टु वान बाई एन इन्टु समेसन एक्स माइनस ए, जसलाई वान बाई एन इन्टु समेसन डी पनि लेख्न सकिन्छ। र यसलाई हामी फर्स्ट र मोमेन्ट भनेर भन्छौँ। र आरको भ्यालु 2 राख्ने भने म्यु टू ड्यास इजिकल्स टु वान बाई एन इन्टु समेसन एक्स माइनस एको होल स्क्वायर, यसलाई वान बाई एन इन्टु समेसन टी स्क्वायर पनि लेख्न सकिन्छ। र यो हाम्रो सेकेन्ड र मोमेन्ट हुन्छ। र त्यसै गरी आरको भ्यालु 3 राख्दाखेरि म्यु 3 ड्यास इजिकल्स टु 1 बाई एन इन्टु समेसन एक्स माइनस एको क्युब, त्यो भन्नुको मतलब 1 बाई एन इन्टु समेसन डी क्युब, किनभने एक्स माइनस एलाई हामीले डीले रिप्रेजेन्ट गरेको छौँ, त्यो भएर 1 बाई एन इन्टु समेसन डी क्युब लेख्छौँ। र यो हाम्रो थर्ड र मोमेन्ट हुन्छ। र त्यसै गरी आर बराबर 4 जुन राखिन्छ यो फर्मुलामा, त्यसले म्यु 4 ड्यास इजिकल्स टु 1 बाई एन इन्टु समेसन एक्स माइनस एको पावर 4 दिन्छ, र यसलाई 1 बाई एन इन्टु समेसन डी 4 पनि लेख्न सकिन्छ। र यो हाम्रो फोर्थ र मोमेन्ट हुन्छ। र म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास र म्यु 4 ड्यास जुन माथि हामीले चर्चा गऱ्यौँ, त्यसले चाहिँ फर्स्ट फोर र मोमेन्टलाई जनाउँछ। यो तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हो। र तपाईँहरूलाई फर्स्ट फोर र मोमेन्ट निकाल भनेर क्वेसनमा सोधेको खण्डमा तपाईँहरूले म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास र म्यु 4 ड्यास निकाल्ने भनेर बुझ्नुपर्छ। एकदमै सजिलो छ यो फर्मुला। तपाईँहरूले विशेष यो आर्थ मोमेन्ट कसरी निकाल्ने यो फर्मुला जान्नु पऱ्यो इन्डिभिजुअल सिरिजको लागि। र त्यसमा आरको भ्यालु 1, 2, 3, 4 हामी 4 मोमेन्ट निकाल्छौँ। आरको भ्यालु 1, 2, 3, 4 राख्दै जाँदाखेरि हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यो मोमेन्ट र मोमेन्ट पाउँछौँ। र म्यु 1 ड्यास, म्यु 2 ड्यास, म्यु 3 ड्यास र म्यु 4 ड्यासलाई फर्स्ट फोर र मोमेन्ट भन्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ, यो कुरा ध्यान दिनुपर्छ, यो कुरा तपाईँहरूले सम्झिनै पर्छ। र एकदमै सजिलो छ यो फर्मुला, यसलाई हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। र हामी योभन्दा पछिको भिडियोमा र मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने, डिस्क्रिटमा र कन्टिन्युसमा कसरी क्यालकुलेट गर्ने सिक्छौँ, त्यसलाई पनि हेर्नुहोला। धन्यवाद।